नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ। अहिले यो COVID-19 को जब महामारी सुरु भयो र सिक्किममा धेरै इन्डिभिजुअल एवं संघ संस्थाहरू आएर यस COVID-19 मा परिआएको विभिन्न समस्यालाई समाधान गर्नेमा सहयोग पुर्याइरहनु भएको छ र हामीसँग यहाँ 6 जना युथहरू हुनुहुन्छ, इस्ट डिस्ट्रिक्टको डिफरेन्ट ठाउँबाट हुनुहुन्छ र उहाँहरूले पनि यो COVID-19 मा राज्य सरकारलाई विशेष गरी इस्ट डिस्ट्रिक्टमा के कस्तो सहयोग पुर्याउन सक्नुहुन्छ उहाँहरूले आफ्नो लेभलबाट पुर्याइरहनु भएको छ र अहिले आएर उहाँहरूले मानिसहरूलाई यो जुन अहिले कम्पल्सन रूपमा यो मास्क लगाउने जुन डाइरेक्सन भएको छ सेन्टर साथै स्टेट गभर्मेन्टबाट र लाउनु त सबैले लगाइरहनु भएको छ तर यो जहाँ पाए त्यहीँ यसलाई मानिसहरूले फ्याँकेकोले गर्दाखेरि उहाँहरूले यो जहाँ पाए त्यहीँ फ्याँक्नु नहुने एउटा अवेरनेस फैलाउँदै उहाँहरूले एउटा होर्डिङहरू उहाँहरूले यो लगाइरहनु भएको छ विभिन्न ठाउँमा र हामी उहाँसँग कुराकानी गर्नेछौँ कस्तो प्रकारले यो कन्सेप्ट उहाँहरूको माइन्डमा आयो र कहाँ कहाँ उहाँहरूले यस प्रकारको अवेरनेस पुर्याइसक्नु भएको छ। तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा। है, हामीले देखिरहेका छौँ विभिन्न सोसियल प्लेटफर्ममा कि तपाईँहरूले धेरै सेवाको कामहरू गरिरहनु भएको छ, विशेष गरी यो सेनिटाइजेसन गर्ने प्रोग्रामहरू, राहत सामग्री बाँड्ने कामहरू र अहिले आएर तपाईँले यो जुन चाहिँ मास्कलाई रङ डिस्पोज र राइट डिस्पोजको जुन एउटा अवेरनेस गर्नुहुँदैछ, कस्तो प्रकारले यो तपाईँको माइन्डमा आयो र कहिलेदेखि यो काम सुरु गर्नुभएको छ? यो चाहिँ हामीले चाहिँ अस्तिदेखि नै हामीले यो सेनिटाइजेसनको काम गर्दाखेरि है जति पनि हामी जग्गामा हामी फिल्डमा जाँदाखेरि हामीले बजारमा देख्यौँ है जतासुकै यो हामीले मास्कहरू चाहिँ युज गरेको मास्कहरू चाहिँ फ्याँकेको देख्यो है जतिसक्दो जहाँदेखि चाहिँ यो हाम्रो कोरोना भाइरस चाहिँ जहाँ यो चाइनादेखि चाहिँ जनवरीदेखि यो उत्पत्त भयो यो बिमार भएकोदेखि हाम्रो सारा विश्वमा नै मास्क चाहिँ प्रपर वेमा नै युज गर्नुपर्छ भन्ने अहिले एउटा चलन जस्तो भइसकिसकेको छ। अन्त अहिले यो कोरोना भाइरस कहिलेसम्म चल्छ र कहिले सकिन्छ कसैलाई पनि थाहा नभएको कारणले गर्दाखेरि अहिले हाम्रो सिक्किम स्टेटमा पनि हाम्रो मान्छेहरूले प्रपर वेमा है मास्क लगाएर हिँड्नुपर्ने जहाँ जाँदा पनि मास्क नलगाएको खण्डमा उहाँहरूलाई फाइन पनि जरिमाना पनि तिर्नुपर्ने है 300, 900, 1200 गरेर यस्तो प्रकारले चाहिँ चलिरहेको छ। तर यो त अहिले डेली बेसिसमा सबैजनाले किन्नुहुन्छ, सबैजनाले किनेर लाउनुहुँदैछ तर यसलाई के गर्नुहुँदैछ भने नि जता पाए त्यतै युज गरेर फ्याँक्नुहुँदैछ है जतिसक्दो अहिले हामी फिल्डमा जाँदाखेरि ग्राउन्ड फ्लोरमा जाँदाखेरि मान्छेहरूले युज गरेर फ्याँकिरहनु भएको छ है। यो मास्क चाहिँ त्यो रङ हो, यो चाहिँ तपाईँहरूले चाहिँ जतासुकै नफ्याँकिदिनुहोस् किनभने योबाट सङ्क्रमित नभए पनि योबाट चाहिँ के हुन्छ भने हामीलाई इन्फेक्सनहरू हुने चान्सेस हुन्छ किनभने हाम्रो फिल्डमा ग्राउन्डमा नानीहरू निस्किन्छ र सफाइ कर्मचारीहरू निस्किन्छ, सेनिटाइजेसन टिमहरू निस्किन्छ, धेरैजना हाम्रो पुलिस विभागको दाजुभाइहरू निस्किनुहुन्छ, दिदीबहिनीहरू निस्किनुहुन्छ, हाम्रो मिडियाहरू निस्किनुहुन्छ, हामीले के हुन्छ भने टेक्छ कुल्चिन्छ हिँड्छ है त्योबाट हामीलाई बिमारी नआए पनि यो चाहिँ के हुन्छ भने एउटा नेचुरललाई पनि एउटा ठुलो हार्म हुन्छ। कसरी भन्दाखेरि हाम्रो यो रुखपातलाई भयो, हाम्रो बर्ड्स एनिमल्सहरू भयो सबैलाई यसले चाहिँ के हुन्छ भने चाहिँ अलिकति बिमार जस्तो पार्ने, अलिकति इन्फेक्सन हुने है। यो COVID-19 सर्छ भन्ने त छैन तर पनि धेरै कुरामा हामीलाई इन्फेक्सनहरू हुने चान्सेस भएकोले गर्दाखेरि हामीले चाहिँ के कन्सेप्ट लिएर आएको छौँ भन्दाखेरि चाहिँ तपाईँहरूले जति पनि अहिले यो मास्कहरू लाउनुहुँदैछ, ग्लोभ्सहरू युज गर्नुहुँदैछ भने तपाईँहरूले चाहिँ यो प्रपर वेमा युज गरेर पनि प्रपर वेमा चाहिँ डिस्पोज गरिदिनुहोस् है। तपाईँले यो जतासुकै नफ्याँकिदिनुहोस्, तपाईँले एउटा घरमै एउटा डस्टबिन बनाएर एउटा डिफ्रेन्ट डस्टबिन बनाएर त्यसमा तपाईँले फ्याँक्नु सक्नुहुन्छ र रोडमा फ्याँक्यो भने हामीलाई नै हार्म हुने चान्सेस छ। यो सबै कुरा चाहिँ मैले हाम्रो यो गाउँ समाजमा भएको हाम्रो सबै वशिष्ठ वर्गहरूलाई र हाम्रो बजारमा भएको सबै 4 डिस्ट्रिक्टमा भएको जति पनि हुनुहुन्छ हाम्रो यता सिक्किममा सबैलाई नै म यो जानकारी दिन चाहन्छु कि तपाईँले यो मास्क ग्लोभ्सहरू है युज गरेर तपाईँले प्रपर वेमा डिस्पोज गरिदिनुहोस्, जतासुकै नफ्याँकिदिनुहोस्, यसले चाहिँ हामीलाई नै सबैलाई हार्म गराउँछ भन्ने म यो सानो एउटा मेसेज चाहिँ हाम्रो सबैलाई दिन चाहन्छु। जबसम्म हामीले आफै लिँदैनौँ तबसम्म चाहिँ कुनै फाइदा देखिन्न है। म यति नै भन्न चाहन्छु सबैले है जतासुकै नफ्याँकिदिनुहोस्, तपाईँले राइट वेमा डिस्पोज गरिदिनुहोस्, यसले चाहिँ हामी सबैलाई नै फाइदा गराउँछ। यसरी नसोच्नुहोस् कि मैले ग्लोभ्स मास्क युज गरेँ कि म एकदम हेल्दी छु, म फिट छु, मलाई बिमार लाग्दैन, केही पनि हुँदैन, म जहाँ पनि मुभमेन्ट गर्न सक्छु, त्यो होइन। तपाईँहरू कहिले पनि सेल्फिस नबनिदिनुहोस् है। हाम्रो गाउँ समाजमा हाम्रो सबैजना हिँड्नुहुन्छ बजारमा मार्केटमा भयो बस्तीमा भयो, उहाँहरूलाई पनि त त्यो टेकेर अलिकति बिमार सर्ने है, हाम्रो नेचरलाई हार्म हुने, हाम्रो
एनिमल्स हार्म होने धेरै कुराहरू छ। तपाईले कहिले पनि सेल्फिशनेस नगर्नुहोस् है। म मात्रै फिट छु, म जाति भए जहाँसुकै फ्याँकौँ न, मैले आज लगाए फ्याँक दिन्छु जहाँसुकै, त्यो कन्सेप्ट हाम्रो मान्छेहरूकोमा एकदमै हुनुहुँदैन है। तपाईँले आफैले युज गरेको ग्लोभ्स मास्क आफै राखेर है, तपाईँले जब गाडीहरू आउँछ राम्रोसँगले हाम्रो दाजुभाइहरूलाई जिएमसीको दाजुभाइहरूलाई भनेर तपाईँले त्यो प्रकारले पनि उहाँहरूलाई डिस्पोज गराउनु सक्नुहुन्छ एउटा प्रपर वेमा। तपाईँहरू 6 हुनुहुन्छ है, कहाँ कहाँबाट हुनुहुन्छ र कस्तो प्रकारले यो एउटा कमन यो जुन एउटा राम्रो काममा कसरी तपाईँहरू इन्भल्भ हुनुभयो? यो हामी चाहिँ यता म रुम्तेकबाट छु है, मेरो भाइहरू नाम मेरो नाम रेशमा गुरुङ, म मार्ताम रुम्तेक छिन्जेवरबाट छु, र यता मेरो भाइ सोभित गुप्ता छ तादुङबाट, यता पूर्ण मुखिया छ हाम्रो नान्डुकबाट, र यता सुजाता गुरुङ छ बुर्तुकबाट, र यता भगवती शर्मा छ ऊ पनि यता तादुङबाट छ, र हाम्रो भाइ छ रोशन शर्मा ऊ पनि नान्डुकबाट छ है। यस्तो प्रकारले हुँदाखेरि चाहिँ हामी सबैले चाहिँ अहिले सेनिटाइजेसनको काम पनि गर्दाखेरि चाहिँ हामीले यो ग्लोभ्स मास्क धेरै जग्गा यसरी फ्याँकेको देख्दाखेरि चाहिँ होइन, यो पनि हामीले एवेर ल्याउनुपर्छ है, एवेरनेस गर्नुपर्छ, सबैलाई सूचित गराउनु पऱ्यो यो डेली बेसिसमा। सेनिटाइजेसनको काम गर्दा गर्दा तपाईँहरूलाई यो पनि फिलिङ आयो कि यसमा पनि हामीले अवेरनेस ल्याउनुपर्छ भनेर? हजुर हजुर, हामीले जति पनि सेनिटाइजेसनको काम गर्दाखेरि हामीले हिँड्दाखेरि ग्राउन्ड फ्लोरमा हामी डेली बेसिसमा यो काम गर्दाखेरि हामीले फ्याँकेको देख्दा जताततै देख्दाखेरि यसलाई पनि रोक्नुपर्ने, यसलाई पनि जतासुकै नफ्याँक्नुपर्ने भन्ने हाम्रो कन्सेप्ट आउँदाखेरि हामीले यो काम पनि गरिहालेकौँ। थ्याङ्क यू सो मच एन्ड बेस्ट विशेष, तपाईँहरूको यो राम्रो कामलाई जारी राख्नुहोला। हवस् धन्यवाद, थ्याङ्क यू। उहाँहरू विशेष गरी युवाहरू अहिले आएर यो मास्कलाई र यो ग्लोभ्सहरू जहाँ पाए त्यहाँ डिस्पोज नगरिदिने र यसलाई प्रपर वेमा यो डिस्पोज हुनुपर्ने एउटा अवेरनेसका साथ अघि आएर काम गरिरहनु भएको छ। र यस्तै प्रकारको स्टोरीहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।